कविताको शीर्षक छ राष्ट्रियता। देशको भूगोल ठुलो वा सानो हुन सक्छ विश्व मानचित्रमा, देशको भूगोल ठुलो वा सानो हुन सक्छ विश्व मानचित्रमा, तर राष्ट्रियता सानो ठुलो हुँदैन। तिम्रो भूगोल ठुलो छ भन्दैमा तिमीले तिम्रो राष्ट्रलाई गर्ने प्रेम भन्दा मैले मेरो राष्ट्रलाई गर्ने प्रेम कदापि कम हुन सक्दैन। तिम्रो भूगोल ठुलो छ भन्दैमा तिमीले तिम्रो राष्ट्रलाई गर्ने प्रेम भन्दा मैले मेरो राष्ट्रलाई गर्ने प्रेम कदापि कम हुन सक्दैन। तिमी जङ्गे पिलर सार्छौ, सयौं ठाउँमा सीमा मिच्छौ, मेरो देशको छातीमा अतिक्रमण गर्दै फौज तैनात गर्छौ। तिमी जङ्गे पिलर सार्छौ, सयौं ठाउँमा सीमा मिच्छौ, मेरो देशको छातीमा अतिक्रमण गर्दै फौज तैनात गर्छौ। र सुनाउँछौ इतिहास रोटी बेटी सम्बन्धको, निर्वात चल्ने खुल्ला सिमानाको, अनि मुस्कुराउँदै प्रस्ताव गर्छौ हामी बीच अविच्छिन्न प्रेमको, अनि मुस्कुराउँदै प्रस्ताव गर्छौ हामी बीच अविच्छिन्न प्रेमको। बुझ राष्ट्रियता तिम्रो र मेरो प्रेम, बुझ राष्ट्रियता तिम्रो र मेरो प्रेमिल सम्बन्धमा मात्र अङ्कुरित हुँदैन, यो त जनताको शक्ति र स्वाभिमानमा बढी प्रस्फुटित हुन्छ। देश प्रेम नक्सामा मात्र पोखिँदैन, मनभित्रको भावनामा पनि छचल्किन्छ। देश प्रेम नक्सामा मात्र पोखिँदैन, मनभित्रको भावनामा पनि छचल्किन्छ। अब गल्ती गरेर महाकालीका शान्त छालहरूलाई तिमी छेक्ने कोसिस नगर, अब गल्ती गरेर महाकालीका शान्त छालहरूलाई तिमी छेक्ने कोसिस नगर, लिपु खोलालाई कृत्रिम सिमानाको जामा पहिराउने प्रयास पनि नगर। पहिलो र दोस्रो विश्वयुद्धमा बहादुरीको परीक्षा दिइसकेका गोर्खाली वीरहरूका सन्तानलाई फेरि एकपटक राष्ट्र प्रेमको परीक्षा दिन बाध्य नपार। हो त्यसपछि हाम्रो प्रेम सो त झाँगिनेछ, त्यसपछि हाम्रो प्रेम सो त झाँगिनेछ। हाम्रो सिमानामा नियन्त्रणको काँडे तार होइन, उन्मुक्त प्रेमको गुलाब फुल्नेछ। हाम्रो सिमानामा नियन्त्रणको काँडे तार होइन, उन्मुक्त प्रेमको गुलाब फुल्नेछ। नेपाली फौजको वीरता अझै पनि नाला पानी किल्लामा नमेटिने गरी गरेको छ, नेपाली फौजको वीरता अझै पनि नाला पानी किल्लामा नमेटिने गरी गरेको छ। फ्रेन्च क्रान्तिमा समेत अङ्ग्रेजी स्वाभिमान जोगाउने मेजर जर्नल रोलो गिलेस्पी, नेपाली कप्तान बलभद्र कुँवरको फौजबाट मारिएको इतिहास छ। त्यो इतिहास, त्यो बहादुरीलाई अङ्ग्रेजले समेत कदर गरेको छ। कारगिल होस् वा लद्दाख, सीमा सुरक्षामा तिम्रो भरोसा गोर्खा राइफल्स नै हो भन्ने खुलिसकेको छ। कारगिल होस् वा लद्दाख, सीमा सुरक्षामा तिम्रो भरोसा गोर्खा राइफल्स नै हो भन्ने खुलिसकेको छ। म प्रश्न भन्न चाहन्छु, ल्यान्डलक्ड भएकै कारण, सामाजिक सांस्कृतिक घनिष्ठताकै कारण पटक पटक म मेरो सीमा तिमीलाई सरेन्डर गर्न सक्दिन, पटक पटक म मेरो सीमा तिमीलाई सरेन्डर गर्न सक्दिन। तिम्रो स्वार्थको अहंकारमा मेरो स्वाभिमान त्याग्न सक्दिन, तिम्रो स्वार्थको अहंकारमा मेरो स्वाभिमान त्याग्न सक्दिन। थाहा छ मेरो भूमि फिर्ता लिँदा तिमीसँगको, थाहा छ मेरो भूमि फिर्ता लिँदा तिमीसँगको मित्रतामा कैची लाग्न सक्छ, तिम्रो नाकाबन्दी र क्रूरता सहनु पर्ने हुन सक्छ। त्यसो हो भने पनि छटपट्यौला वेदनामा र बाँचौला अभावमा, तर कुनै सम्झौता गर्न सक्दिन म राष्ट्र र राष्ट्रियतामा। त्यसो हो भने पनि छटपट्यौला वेदनामा र बाँचौला अभावमा, तर कुनै सम्झौता गर्न सक्दिन म राष्ट्र र राष्ट्रियतामा। धन्यवाद, नमस्कार। र आजको यो पहिलो सत्रलाई चाहिँ मैले यही अन्त्य भएको अनुरोध गर्न चाहे, जानकारी गराउन चाहे।